यी भेडा कहाँ आउनु अझै यी भेडा धेरै टाढा धेरै टाढा भन्नाले कहाँ हाम्रो चाहिँ बारीकोट हजुर धेरै भेट्छ त यार कत्रोसम्म छ भिड हजुर उता जाने भिड कत्रोसम्म उता भिराउनु बाटो कुक्काउँछ कता भिड रहेछ यार त हुनै भेरा के लिनुहुन्छ क्या तपाईँहरू खतरा भिडमा छ यो मुसमुसे बाटो छ जान जोगाएर जानुपर्ने छ काम कति भयो हजुर 2 घण्टा लागिजान्छ तपाईहरु 1 घण्टा पुगिजानु हुन्छ तिमीलाई पनि आया मान्छ र झाजुर गरेर खाया अनि पानीले हराइकन दियो न भए पैसा दिन खाने कुरो हो कि त्यही होइन वो काम नहीं वो पे खेत कर रहा है आगा क्या बहुत जानते यार खलंगा तेरा जान बहुत सकते हैं ये अब तो बोयो गो आइजो फेरि भित्र गएर आउँदा खिच्नै पाइएन यो भाले पनि फोटो खिच्दिँदैन यार भिडियो बनाउनु
मेरो साथी त सानो छन् एउटा नाति नुपो गएको छ नाति भित्र छ नानी उभो हुनु भएको माथि बाख्राटी छ बैरागी घाँस काट्ने अनि धागा काट्ने यो के बनाउनुहुन्छ यसको बिक्री गर्ने अब आयो मेरो बाख्राहरू अड्डा तल कताबाट यहाँ त म त सक्दैन अनि जान्न पर गुवालाई पनि जान्न अनि अलिअलि आउने भैँसा धुने त्यति काम खाना बनाउने दुइटा बिहान जाने हेर होला हाम्रो त यहाँ दाँटे गइगयो खपालाई फुलिगयो बड्डो भइगयो भने गुवालाई छाले पल्टी भइदियो नि हुन्थ्यो कति समय पछि पग्ला सुरु गर्दा अब कुकुर पनि लैजाने अब सबै अब हाम्रो साथी त्यति कुकुर पनि हो त बिना बिना जागिरको पुलिस त्यही हो काटे मार्छन् भेडा छन् आज आया ल्याउ त भाइले ल्याउ त मेरो नातिहरू पनि खिचाउँ त अनि बैतिर यस्तैतिर बसौँ भन्नन् मा त यहाँ छैनन् उही बै बजाउरे भएपछि उता लिएँ अन्त यही दिन बिल्ला लाग्यो कहीँ गयो होला कि उदो कहीँ गयो होला खाँदैन भने के खायो त्यही यस्तो डालोमा राख्यो नि किन बिल्दैन दुई खटी मै बिलेर दुई जमाने खटिरहेछ नि दुई घन्टा हामीहरू एकै घन्टा थियो अहिले
बुङ्गाउटी मेरोमा छिटो हालिन्छ घर बुङ्गाउटी भन्ने छ त के काम बहाना बनाउँछ मैले रुपाएको छैन तुम्ही दिगावणी मस्त होय देवसको खटकेला होती है मजा मजा हमरे जगह को मंटू नहीं जगह लागने वाला भाई मालूम नहीं ना करा झोल बाल ये तो हैरान छन् कोइन भटे किन हैरान हामीतिर लडिवट गयो भने अब रह्यो पैसा कहिले के गर कहिले ल्याउन अहिले मिल्दैन हुन्छ यो यो अहिले हाँ मेरो हात अझै चाहिन्छ भन्नुपर्छ अक्क मार ल्याउनु त त्यही ल्याएर ठुलो भएन खै भयो तपाईँ
म काटिदिन्छु हजुरले भिडियो बनाउने फाइदा भयो फाइदा भयो खाना खायो भने तार हाल्नु है यो उनका त आतो कि म ai पिनौ त्यो मुति नि एउटा कितने वो ज्यादा मन त छैन छैन जाएन राति नि दिनु राति जाऊ त्यसै बेला गरिजान्छ न त राति मान्छेले खानु पर्दैन चिनी त पनि नि ल्याएर न त यो घर आयो आउँछ राम्रो
त्यो त घर आन्छ त जेठो आयो त गएको केलाई आइकन त्यो त एउटा दोन जेठो दाइले दिया त होला अब म पुछौ सिस्टम त्यो चोइ त्यो घर केन फिटो चपल दियो यी जुत्ता के अहिले 600 गरे तिमीहरु कहिले गर्छौ घोगा त्यहाँ घोगा हाल्ला तला देखाउनुहुन्छ त्यो दे कति खाने रोटी दिउँ न यार बाबु साई हाय हाय अब त खाने खबै यस्तो अवस्था कहिले खाइला तिउन हाते हाते होइन यो 9 रोटा खाया भने ठाउँमा हुँदै त कति यहाँ आएताको म 5 रोटा त खाइदिएँ हामी खाँदैन भन्न छ ढिलो खाने के तिमी म त अब खाल्ने भने गरे उ गरे नाइके म खान्छु खाइदिनु त भिडियो कति को गर्छ एक मेस गर्दा हो गर्दैन को गर्छ रोटिन त नत्र ल्याएर पदम गर्छ भने त दिनुस् जानु जाऊ रे सजनल चाहन्छ हमेशा ओके पर्छ सब ओके नि घर बोट नखाना न खाली घर सबै गइदिन्छ भन्छ होइन त्यही भन्छ इने खादैन किन राख रोटी राख्दिनु गरे के गाडाले पर झलन सुरु झलिएछ भन्छ नि पाउँछ भले ल्याउ अब म गर्दिन चार्ज निश्चित पर्बिन न मैले हामी थाहा पैसा लाग्यो हो भने घर घर गए खबै गइन् गल्ला लाग्यो खबै उइतो हुन पर्दैन छोड्ने उड्ने भइयो जति हुन्छ हुन्छ भाउ एडिलन लाई अनि त्यो के दिन्छ धान भाइ के अब घर धान भए पनि अनि आउनु पर्यो भाइ फेरि छोड्याउँदा हौ बेली गइदिनु चुन्न रुपियाँ ल्याएर लेख दिएर कि जुन गाउँछ त्यसै होइन आज पनि त जाँदैन 11 त जाँदैन एकले हुन त लुए त यहाँ त छन् हाम्रै भयो समस्या घरबाट कोही नआउने सबै भयो उधारबासी आयो हामी भयो समस्या छोटो खाइन् जाऊ त्यो ऊ ढल्का कहिले सुन्यो हामी गललाई के लागि जाने तपाईँ पदम कति दिन्छ अन्त भएन त खबै मान्छे होइन एउटा त धर्मशाला गोत्र त्यो हाम्रो साथीहरू जानु भए खबै भोलि भारी फाली गइदिन्छ नि भन्छ आज नलिने रे त्यही अब आज दिन खर्च हेरेर आएको अहिले मसिन भान्नबाट आएन लक्ष्मीले मजा एक दुई दिने अरू के मजा आउँछ पोहोरबाट खरै थिएन अहिले त खर्च हो कियानी या म यानी ओ साई दाइले
अजून अजून काढायला दोन वरून तरी हा अजून जे करायला थांबवून अक्का माउ ल्याउन झर्का बसेर छुट्यो भनेको त हल्ला नि उनी ती आमा पनि ल्याउन लाग्यो मिठो छ कोट्याउन सुन्थ्यो कोट्याउ गयो खानु दिएर मेरो हाडपट्टि ल्याएछ अनि आँखी ल्याएछ हात पनि ल्याएछ त्यसरी के गरी भन्नु छ बनेकै त छ
पाण्डव यता ल्याउने डोगो यता ल्याउने होइन हाल्नु पर्यो मैले त कठाल डोन हालेको छु त राम्रो यहाँ आइनै छ है मैले उ त्यो पाण्डव ल्याएको छु कसले ल्यायो मैले त आउने भनेर कठाल डो ल्याएको छु मैले कठाल डो भरेन अर्को दुवै एकचोटि लिने हो नि त्यहाँ अर्को कता हो पोको त झुन्नु गयो उदो कता हो पोको धैस आइस मै त हाले अनि यो वखर कसले दिन्छ सोलर छन् एक बारी त सोलर छन् पाता यो पाता ल्याएको यो डोले यो दाडी दुःख फाल्ने तारबार यो अनि जहाँ पनि आउने भने 70 पनि ल्याउँदा बेलामा भएपछि भनेर हाम्रो ब्यागमा को छ यो ग्यालिना भिडको पनि त्यो ल्याउँदै हालेको छु यो ओइ तँले ब्यागमा हालेर तानेको छैन बाप मेरो खाबा डर खै ए नै डोरा नपाटी नै त्यही नै एक दिन बिजमा राम्रो गई यो ताना बाली छ उइने डोरा लाउने हो त ल यो भारी ल बेट दसमा त क्यारु च्याउ आया भन्छ कहाँ ल्याएर त त्यो बिडै कता गइन्छ त जानु पर्यो माथि मिया बाबु क्यों नहीं बिदा दिनुहुन्छ कि लुगाले माथि फाल्ने डोगा डोगामा यो डोगा पनि फाल्दिउ यो ठोको हाल्यो डोगा यो कोको मैले हाले ल्या हाल्ने त दबाई डोग्नु घर घर जाने केही नै ढ उउने छन् त्यो तयको हाल्यो त्यो हाल्यो नै अदर त्यो मै छ त्यहाँ त्यत्रो बिन्नु मै छ त्यहाँ भरि बिचमा न मै छ ल कुन भारी बसेको छ यो छ उडाउने चलाउन हाल्दै दुई कडे हुन लाग्यो दुई कडे छ भने यी पाराले पनि भाग्यो माथि त्यो उठाएर दे त्यो भाइर डोगो गफ यी पनि आइतबार जाने यार पठाल ल्याइन क्या भर क्वालिटी त यो यो हक त्यही नै राखौ त्यही न पुरा नभए भोलि आउन ढिलामा आउने पर्ने करे खै गयो त्यही गर्नु कर्यो न हाल दुई कर्यो न कर्यो हुने नै त्यही यति यिनीहरू नि के गर्दै हेरेन खाया भने हामीले छुक्कै गरी गर्नु त हक्कै नगरी चाहियो ब्याकअप छैन केही चाहिएन हामीले हाल्थ्यौँ नवरे नि हुने अनि भाइ हुनुहुन्छ अनि दिप्सिया हेर्छ भने गर्ने पनि त हामीले खाल्यौँ हाम्रो घर होइन हो हुन्थ्यो साथै मेरो हालिदिएपछि म है त अलिअलि देल्छु यहाँबाट 10 फुटेर गर्न लाग्नु भिडियो गर्दै पनि पालो खान्छ अहिले छारो पर्न खिर्दन लागेको छु दुई बेर खाली होइन यही मतलब त सुर्ती मात्रै मुख हाल्ने गर भने अब भाइकमा हिँड्नु दिजु यहाँ आइन कडे कोरिसो त त्यो भाँडा धोएर रहन्छन् होइन यस्ता के छाचोरी रहेछन् है छोरी के गर्दा अलिअलि खामु कामा धा पनि भाइरै पाल तारिनु चाहिँ भाइरै भाइले घर बहिनी त त्यही त पनि दही धोल्यो
भारी हुन्छ नि 2 भारी द 70 हाल्ने भन्छ को हाल्ने अनि घर लिन चराउने के पारी चराउने केन चराउने पारी हो अलबत्तै पर गाई त राख्नु केन पारी चराउने र त्यही नै नचराइन्छ पारी गइरहन्छन् बिता त धबरी चराउँछ गाई पनि राख्नु धबरी चन्ने द जिउला चराउने केन घर हो और जिउला चराउने यो त केन छोड्ने चाल्दै हेलो कोही उम्री तान पनि बढी नै कोही घर आन पनि बढी नै सबै नै बराबर छ फेरुवा त्यही नै भनेको होला सिधिया छ तपाईँ के हो यो अझ यो कुटिरो यो कुटिरो तन्नु उम्रिता हो यो कुटिरो फाल्टु पनि फाल्टु ए ब्याज यही लिनु होला क्या दुई भाइ लाग्यो भाउजी भाइ बहिनी त्यो सबै सामान कहिले है वारी डोकोले चाहिँ नपर अलि महेश साई कता गया लुगाभरि बाहिर उहार जेठा ल लुगा ल्याए कता लुगा ल्याए क्या कान्छ पर काम गर्छ तँ पनि बिकेगा त्यही त के गरौँ आफ्नो बाबुमा आयो नगर के तँ चक्री बनाउँछ त पाल्ताना घाडीपट्टि यो यो कुन्नु त लायो नलायो जुगा पैसा बुझेन गएर छेउबाट के उगन ल्याइछ या आलु टिउन के गरिदिनु टिउन खाने हैन नि त छेउमा मैले ठाउँमा त्यो अर्को ठाउँ रहन त तेरो ठाउँ एक छेउ हाल्या या आलु लिने हैन नि पर्बे लिने टक्क पाइने के पढाएको यति भयो उक्का भयो यति भारी मुम्बई कता जाई अब क्या मोबाइल यहाँ राखिदिएको यो गयो उ लाग्न त्यो नि हाल्यो
पारी बहिनी टहर बन्न गरेको थिएँ उसको बन्न तासी चाहिँ भइसक्यो अरूलाई नबगालिया किलोमाथि भने त भइगयो रात हिउँ बर्खे किलोमाथि भने नखुने बर्खा न कहिल्यै नखुने बेलीबाई जाने भन्थ्यो किन बेलीबाई पठाउने भन्थ्यो ज्वाइँ जाँदैन भने म क्यारी घुसेटिन पठाउँ ज्वाइँ भएर भदै पनि मानिन जाने हो भन्ने तिम्रो के नपठा त्यहीँ राख्या के छोरी कवर